दर्शक महानुभावहरु ओएस नेपाल इन्टरनेशनल डिस्कोर्समा तपाईँहरु सबैलाई हार्दिक स्वागत छ। आज हामी नक्कली शरणार्थी काण्डको विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, जिल्ला अदालत काठमाडौँले पूर्व मन्त्रीद्वय टोप बहादुर रायमाझी र बालकृष्ण खास सहित पक्राउ परेका 18 जना नक्कली शरणार्थी प्रकरणमा कुनै न कुनै रूपमा संलग्नता रहेको प्रारम्भिक निष्कर्ष निकालेको छ र न्यायाधीश प्रेम प्रसाद न्युपानेको इजलासले तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीहरू हाल कसुरदार होइनन् भन्न सकिने अवस्था नदेखिएको ठहर गरेको छ र पूर्व उप प्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँड सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। अदालतले 2 जनालाई धरोटीमा छाड्ने आदेश दिएको छ र उहाँहरू भाग्न सक्ने स्थिति पनि बन्न सक्छ र अनेक कुराहरू आउन सक्छन् भनेर थुनामा पठाइएको पनि हामीले बाहिर त्यो कुरा सुन्नमा आएको छ र अहिले हामीसँग अधिवक्ता हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर ज्ञान बसेजी। तपाईँलाई स्वागत छ। नमस्कार। हस् नमस्कार, धन्यवाद। र उहाँहरू अब आरोपित हुन् भनेर त्यो निष्कर्षमा पुग्न सकिएकै हो? एकदम एकदम, अहिलेको लागि चाहिँ अब उहाँहरूलाई चाहिँ काहीँ अब अहिलेको अवस्थामा अब अहिले जुन पूर्वपक्ष भयो बस भयो होइन थुन्सेकको बस भन्छ यसलाई, थुन्सेकको जुन बस भयो र अब अहिले हेरेको चाहिँ जुन प्रमाणहरू छ सरकारी अब वकिलहरूले चाहिँ अब प्रस्तुत गरेको प्रहरीको अनुसन्धानबाट देखिएको चाहिँ अब सम्पूर्ण प्रमाणहरू र अब दुवै पक्षको चाहिँ बस पैरवी र कुरा सुनिसकेपछि उहाँहरूको संलग्नता एकदमै अब छ होइन, त्यसमा कुनै डाउट छैन, 100% उहाँहरूको काहीँ न काहीँ संलग्नता देखिएको आधारमा नै अब उहाँलाई चाहिँ भित्र भित्र लगेरै उहाँलाई चाहिँ अब पूर्वपक्ष गर्ने भन्ने किसिमको फैसला आएको छ। ओके, जस्तो ज्ञानजी यो थुन्चेकको बहस अलिकति किनभने नर्मल जनतालाई पनि थाहा होस् होइन, यो थुन्चेकको बहसमा के कुरा हुँदो रहेछ र उहाँहरूबाट सम्भावित के कुरा लिइयो त? जस्तो थुन्चेकको अब उप प्रधानमन्त्री टोप बहादुर रायमाझी सचिवहरू थुप्रै छन् यहाँ त भिआइपी। हजुर हजुर, अब यो थुन्चेकको बहसमा सरकारी वकिलको कार्य रहेर अब प्रहरीले चाहिँ अनुसन्धान गरेर चाहिँ अब जुन अब सब्मिट गरेको डकुमेन्टको आधारमा अब सरकारी वकिलले बस प्रहरी गर्छ दाबी अनुसार होइन, अनि सँगसँगै अब त्यसमा अब उहाँहरूको अब जुन अब अभियोजन जुन अब अभियोग लागेका अब व्यक्तिहरूले पनि अब आफ्नो किसिमको चाहिँ वकिलहरू राख्न पाउने आफ्नो कुरा राख्न पाउने होइन, अब बेन्चमा अब सम्बन्धित अब बेन्चमा न्यायाधीशकै अब अगाडि होइन उहाँहरूलाई बयान लिनेदेखि लिएर हो होइन के हो भन्ने किसिमको सोधपुछ हुन्छ र भएको प्रमाणको आधारमा अब यसको मुख्य उद्देश्य भनेको बेसिक कुराहरू हेर्ने हो, अब यसमा फर्दर अनुसन्धान फर्दर चाहिँ अब बस पैरवी र पूर्वपक्ष त भविष्यबाट मात्र हुँदै जान्छ, एउटा लामो प्रोसेस जान्छ। रोई कराई गरेको कुरा पनि सुनिन्छ होइन, हजुर म अझै निर्दोष छु भनेको कुरा पनि पूर्व गृह यसमा त त्यो खासै अब त्यो रोई कराईको कारणले गर्दाखेरि प्रमाण र चाहिँ अब जुन अनुसन्धानबाट देखेको हार्ड इभिडेन्स प्रमाण जुन बस पैरवी सरकारी वकिलको चाहिँ अब कार्यालयको प्रतिवेदन प्रहरीले चाहिँ अनुसन्धान गरेर चाहिँ अब तयार गरेको जो इभिडेन्सहरू कलेक्सन गरेको साक्षी प्रमाण सम्पूर्ण कुराहरूको आधारमा चाहिँ अब अदालतले चाहिँ निर्णय गर्ने हो यो कुरा चाहिँ होइन, त्यसमा रोइलो गर्ने कराउने म निर्दोषु भन्ने कुराले यो कुनै पनि अर्थ राख्दैन। कानुनमा के छ इभिडेन्स कस्तो छ होइन, अब त्यो भएको अब हार्ड इभिडेन्सको आधारमा चाहिँ अदालतले गर्ने हो, अब अदालत इमोसन हुँदैन, इमोसनल हुँदैन अदालत, इमोसनको आधारमा चाहिँ अब त्यो गर्ने कुराहरू हुँदैन र यो कानुनमा देखिएको र अब उहाँहरू चाहिँ कतै न कतै अब 2 जनालाई चाहिँ अब धरोटीमा छोडिएको छ, 16 जनालाई अब चाहिँ भित्र चाहिँ अब पठाएरै रिमान्डमा लिएरै अब फर्दर पूर्वपक्ष गर्ने भन्ने किसिमको चाहिँ अब आदेशहरू आएको छ र उहाँहरूको कतै न कतै चाहिँ अब गम्भीर संलग्नता देखिएको प्रमाणले चाहिँ पुष्टि भएको आधारमा नै यो चाहिँ निर्णय भएको हो, यो रुई कराई गरेको आधारमा नै उहाँहरूले अब छुट्ने निर्देश भन्ने कुरामा अब यो समाज पनि लाग्नु हुँदैन र अदालतले पनि यस्तो कुरामा चाहिँ विश्वास गर्दैन, अदालतले त अब यो हार्ड इभिडेन्स र कानुन र भएको प्रमाणको आधारमा चाहिँ निर्णय गर्ने हो र 100% उहाँहरूको अब काहीँ न काहीँ अब संलग्नता छ र भविष्यबाटमा कति कसको संलग्नता कति अब सजाय गर्ने भन्ने कुरा अब आउँदा दिनहरूमा अब समय लाग्छ, यो आउँदा दिनहरूमा चाहिँ यो निर्णय हुन्छ र यो लामो समय लाग्छ। जस्तो ज्ञानजी पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्री हुनुहुन्छ उहाँहरू लगायतको यो जो टोलीलाई चाहिँ यो टिमलाई यो जो यो गिरोह यो जो संलग्न छ नि यसमा नक्कली भुटानी शरणार्थीमा
उहाँहरूलाई कस्तो कस्तो मुद्दा लाग्न सक्छ त अब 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 मुद्दा त अब अहिले जुन चाहिँ अभियोजनमा जुन अब यो अब सरकारी चाहिँ अब कागजात चाहिँ अब कृत्य गरेको होइन राज्य विरुद्धको अपराध ठगी गरेको होइन अब यो तिन चारवटा कुराहरूमा चाहिँ अब दाबी गरिएको छ सरकारी कुलको तर्फबाट यसमा चाहिँ भ्रष्टाचारको कुराहरू पनि आउँछ भविष्य बाटोमा त्यो छानबिन हुन्छ छुट्टै त्यो अब आदेश हुन्छ आदेश भइसकेको अवस्थाहरू छ र सम्पत्ति शुद्धिकरणको चाहिँ अब कुराहरू पनि आउँछ होइन यो अब गम्भीर अपराध भएको हुनाले अब त्यत्रो ठुलो चाहिँ अब यो अपराध अब यसमा अब मेरो विचारमा यो सम्पूर्ण काउन्टमा गर्दाखेरि यो एटलिस्ट 16-17 वर्ष जेल जाने अवस्थाहरू आउँछ यो गम्भीर अपराध हो कृत्य ठगी सङ्गठित अपराध सँगसँगै राज्य विरुद्धको चाहिँ अब अपराध भएको हुनाले अब त्यो उता यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार बाहेक अब त्यो सम्पूर्ण गर्दाखेरि 16-17 एटलिस्ट 16 वर्ष अब विभिन्न काउन्टमा सजाय हुँदाखेरि त्यति चाहिँ उहाँहरूले अब जेल बस्नुपर्ने अवस्था आउन सक्छ अब अहिले चाहिँ एकदमै यो प्रारम्भिक अवस्था छ अहिलेको जुन थुन्चेकको त्यसो भए हामीले उहाँहरूको उमेर हद त्यो हेर्ने हो भनेदेखि पनि मलाई लाग्छ तपाईँले भनेअनुसार त अब बाँकी जीवन चाहिँ उहाँको जेलमै कट्ने भयो होइन अब करिब करिब अब उमेर हद अनुसार अब बालकृष्ण खाँड अब टोपबहादुर रायमाझीहरू अब करिब करिब अब रिटायर थिए अब लामो समय राजनीतिमा बिताउनु भएको गृहमन्त्री मन्त्री अब पार्टीमा पनि एकदमै राम्रो चाहिँ अब पोस्टमा चाहिँ अब बसेर काम गर्नुभएको भनेपछि अब अलिकति उमेर पनि गइसकेको अवस्था छ र जुन अहिले अब यो प्रारम्भिक एउटा चाहिँ अब अदालतको आदेशले के देखाएको छ भन्दाखेरि गम्भीर रूपमा चाहिँ उहाँहरूको संलग्न देखिएको छ ठगीमा कृत्यमा होइन अब राज्य विरुद्धको अपराधमा सङ्गठित अपराधमा अब यो त गम्भीर अपराध हो हाम्रो चाहिँ शिर निराउने चाहिँ अब कामहरू गरेको छ यो चाहिँ अन्तर्राष्ट्रिय मामिला समेत भयो आफ्नै नागरिकलाई चाहिँ अब ढाँटेर छलेर होइन अब अनागरिक बनाउने त्यही पनि भुटानी शरणार्थी विदेशी बनाएर चाहिँ जुन खालको एउटा चाहिँ कारोबार गर्ने बेच्ने खालको एउटा चाहिँ कामहरू भएको छ यो त अपराध मात्रै होइन कि नैतिक रूपमा पनि अत्यन्तै पतनहीन चाहिँ अब काम समेत हो यो कुनै पनि एउटा मूल्यलाई मान्यतामा यो चाहिँ यो यस्तो खालको जघन्य अपराध स्वीकार हुँदैन फेरि उहाँहरू भनेको राज्य सत्ताको नजिक गृहमन्त्री अब भइसकेका होइन अब पार्टीको चाहिँ एकदमै सम्मानित पोस्टमा बसेको पटक पटक मन्त्री भएका अब उप प्रधानमन्त्री भइसकेका अब गृहमन्त्रीको चाहिँ सल्लाहकार जस्ता मान्छेहरू सँगसँगै अब बहालवाला चाहिँ अब कर्मचारी सचिव जस्तो अब मान्छेहरू जुन चाहिँ मुछिएको छ होइन यो अब भयानक अब राज्यले नै अब अपराध गरेको राज्यकै संलग्न भएको सायद यो संसारमै अब फर्स्ट खालको यो खालको केसहरू होला अब उहाँको संसद पद त अहिले अब गयो निलम्बनमा पर्यो अन्तिम फैसला नआएसम्म अब रहिरहन्छ अब अहिलेको लागि उहाँले पाउने अब उहाँ संसद गनिनुहुन्न र त्यसको अर्थ उपनिर्वाचन भइहाल्छ भन्ने पनि होइन उहाँको चाहिँ अब अन्तिम फैसला अब जिल्ला अदालतबाट 1.5 वर्ष कति लाग्छ लामो समय लाग्छ त्यति बेलासम्मको लागि उहाँले सांसदको रूपमा पाउने विशेष अधिकार सुख सुविधा तलब भत्ता अब सम्पूर्ण कुराहरू कटौती भएर उहाँ अहिले निलम्बनमा पर्नुभएको अवस्था छ सांसद पोस्ट नै अब खारेज भइसकेको अवस्था त होइन त्यो अब यसमा चाहिँ अब अन्तिम फैसला आउनुपर्छ अघि मैले भने नि यो चाहिँ अत्यन्तै अब प्रारम्भिक अवस्था हो यो अहिलेको आदेशले के गर्यो भन्दाखेरि भित्र रिमान्डमै राखेर चाहिँ फर्दर पक्ष गर्ने कि धरोटीमा चाहिँ छुटारा गर्ने बाहिर राखे पनि फरक पर्दैन भन्दै त्यही दुईवटा कुरा मात्रै थियो होइन दुईजनालाई धरोटीमा चाहिँ अब छोडे पनि फरक नपर्ने नभाग्ने एउटा मतियार रूपमा एउटा संलग्न देखिए पनि पैसा तिरेर बाहिर चाहिँ अब बसेरै आफ्नो तारिख लिन पाउने र सहभागी हुन गराउने र चाहेको बेला जतिखेर पनि आउन पाउने र फेरि उहाँहरूलाई पनि फर्दर केही अब फेला पऱ्यो भने पक्राउ पर्न सक्छ होइन बिचमा चाहिँ कुनै अरू प्रमाण चाहिँ अब भेटियो केही भयो भने त्यो अब यो धरोटीमा छोडे गरेर नि फेरि मान बस्नुपर्ने अवस्थामा पनि आउन सक्छ होइन यो अत्यन्तै प्रारम्भिक अवस्था कुरा के भन्दाखेरि भित्र राखेर गर्ने कि अथवा चाहिँ बाहिर चाहिँ धरोटीमा छोडेर पनि हुन्छ भन्ने किसिमको बहस परिणी भएको हो अब जुन अदालतले आदेश गरेको छ यो अत्यन्तै अब स्वागत योग्य छ ज्ञानजी हजुर हामीले देख्यौँ सुरुवातमा टोपबहादुर रायमाझीज्यू लामो समय उहाँ भाग्नुभयो फरार हुनुभयो अझ तपाईँले भन्दै हुनुहुन्छ धरोटीमा जसरी लक्ष्मी महर्जनजीलाई 5 लाख र टङ्क कुमार गुरुङलाई 10 लाख धरोटीमा छाड्न आदेश दियो यसरी नै उहाँलाई पनि आदेश दिएर धरोटीमा छोड दिने हो भने भोलि भाग्न सक्छन् भन्ने आधार त छैन नि हामीसँग अब हजुर अब यसमा सबैभन्दा ठुलो कुरो यस्तो जघन्य अपराधमा
अब 100% चाहिँ अब सङ्गलता देखिएको अवस्थामा प्रमाण र चाहिँ अब भएको प्रमाण र चाहिँ अब अनुसन्धानले सम्पूर्ण देखाइसकेको अवस्थामा अब यो फौजदारी मुद्दा जुन अब 3 वर्षभन्दा बेसी अब सजाय हुने मुद्दामा अब धरोटीहरूमा अब छोड्न मिल्दैन होइन अब त्यसमा चाहिँ भाग्न सक्ने पनि एउटा सम्भावना पनि र सँगसँगै अब बाहिर बसेर चाहिँ विभिन्न चर्खेल गर्ने सम्भावना हुन्छ अब त्यसमा चाहिँ डर धाक धम्कीको कारणले गर्दाखेरि अब अरू चाहिँ पीडितहरू आउन सकेको अवस्था छैन 22-25 जनाको मात्रै जारी परेको छ झन् अब 28 करोड जतिको चाहिँ बिगो दाबी गरिएको छ अरू 12 जना त फरारकै सूचीमा छन् 32 जनामा होइन अनि त्यो हिसाब किताबले अब विभिन्न किसिमको चलखेल गर्न सक्ने शक्ति केन्द्रको नजिक पनि भएको हिजोको गृहमन्त्री भइसकेको मान्छेहरू भएको आधारमा र अब उहाँहरूको फेरि अब आफ्नै अब जीवनको सुरक्षाको कुराहरू पनि यसमा हुनसक्छ होइन किनकि भिक्टिमहरू त भिक्टिम छन् समाज रिसाएको छ जनता एकदमै वितृष्णायुक्त भएको छ यी अपराधी यही भन्ने किसिमको समाजले त चाहिँ अब अपराधी करार गरिसकेको अवस्था छ समाजले त त्यस्तो अवस्थामा उहाँहरूलाई पनि खतरा हुन सक्ने र उहाँहरूले पनि अब विभिन्न अब तिक्डम गरेर अब आफ्नो चाहिँ अब शक्ति प्रयोग गरेर प्रमाण लोप गराउन सक्ने भाग्न सक्ने र चाहिँ अब उता अब पीडितहरूलाई चाहिँ अब धम्काउन सक्ने होइन त्यो सम्पूर्ण कुराहरूको आधारमा र 100% संलग्नता देखिएको होइन अहिलेको जुन बहस परिवृत्ति प्रमाणको आधारमा चाहिँ पुष्टि अब भएको अब संलग्नता देखिएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब जेलभित्रै राखेर चाहिँ थुनेरै भित्र रिमान्डमै लिएर नै फर्दर प्रपक्ष गर्नुपर्छ भन्ने किसिमको जुन अब अदालतले चाहिँ गरेको छ जस्तो अधिवक्ताज्यू डराएर धम्क्याएर यो जुन तरिकाले अहिले टुङ्गोमा पुगिएको छ होइन यो केसमा चाहिँ भनौँ न एउटा किसिमको आरोपित को भनेर मूलभूत रूपमा पत्ता लागिसकेको अवस्थामा अब भिभिआइपीबाट अलि माथिल्लो लेभलबाट चाहिँ यसलाई उल्ट्याउने प्रयास हुने सम्भावना को डर देखिन्छ कि देखिँदैन अब त्यो त अब सधैँ नै अब त्यो रहन्छ हाम्रो जस्तो मुलुकमा होइन अब कुनै पनि चाहिँ हाम्रो संवैधानिक अङ्गदेखि लिएर न्यायपालिका समेत चाहिँ अब चोखो नभएको भ्रष्टीकरणतर्फ उन्मुख गरेको भएको राजनीतिक एक्सेसिभ पोलिटिकल अब इन्टरफेरेन्स भएको राजनीतिक भागभण्डमा चाहिँ अब चलेको आधारमा अब त्यो खालको चलखेल हाम्रोमा भएकै छ अख्तियार पनि चोखो छैन अब न्यायपालिका पनि चोखो छैन न्याय त किन्नुपर्छ ठुलालाई मात्रै कानुन चाहिँ अब सानालाई मात्रै कानुन हो ठुलालाई त अब यहाँ कानुन लाग्दैन यहाँ चाहिँ अब प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति यस्ता लेभलको मान्छे चाहिँ संविधानभन्दा माथि हुन्छ है भन्ने किसिमको चाहिँ उहाँहरूले पनि अब पुरानो भाषी पनि त्यो खालको भएको हुनाले जनतामा चाहिँ अब अत्यन्तै अब शङ्का छ होइन र त्यसो हुँदाखेरि अहिले जुन अब जिल्ला अदालतले जुन एउटा अब अडान लिएको छ जुन खालको फैसला भएको छ त्यसमा चाहिँ अब न्याय हुन्छ कि होइन अब यसमा अब शङ्का अलिकति कम हुनु भयो कि भन्ने चाहिँ अब प्रश्नहरू पनि छन् अब भविष्यबाटमा यो कसरी अगाडि बढ्छ भन्ने कुरा पनि छ अहिले जुन अब पूर्वपक्षमा थुनामै राखेर पूर्वपक्ष गर्ने र 16 जना थुनामा जानुहुने व्यक्तिहरूको नाम टो बहादुर राईमाझी बालकृष्ण खाँड टेक नारायण पाण्डे इन्द्रजित राई टेकनाथ रिजाल केशव दुलाल सानु भण्डारे आङ टावा शेर्पा शमशेर मिया सन्दीप राईमाझी सन्देश शर्मा सागर राई रामशरण केसी नरेन्द्र केसी गोविन्द चौधरी हरिभक्त महर्जन भनेपछि यो त भयङ्करै ठुलो जालो रहेछ नि है अनि यो जालो पनि यस्तो हो कि अघि मैले भने कि 12 जना त अहिले पनि फरार सूचीमै हुनुहुन्छ होइन र यो केसमा चाहिँ अब जनमानसमा र मलाई पनि के लाग्छ भने यो केसमा चाहिँ अहिले जति पनि अब 16 जना 18 जना होइन अब 2 जनालाई अब उता चाहिँ अब धरोटीमा छोडे पनि निर्दोष साबित भएको होइन फेरि हामीले त्यो कुरा बुझ्नु हुँदैन उहाँहरू दोषी नै हुनुहुन्छ तर धरोटीमा छोड्दा पनि फरक नपर्ने है भन्ने किसिमले अदालतले चाहिँ प्रमाणको आधारमा अब त्यो बुझेर त्यो गरेको हो होइन र यो यस्तो यो गम्भीर केसमा यो केसको गम्भीरतालाई हेर्दाखेरि अब यसमा यी अब जति पनि अहिले चाहिँ रिमान्डमा परेका छन् पूर्वपक्षमा छन् होइन उहाँहरू ठुलो माछा होइन भन्ने मलाई लाग्छ फर्दर अनुसन्धान गर्नुपर्छ यसमा चाहिँ अब कतिपय कुराहरू बादल अब होइन उहाँको पनि अब नाम जोडिएको छ उहाँको छोरा फरार हुनुहुन्छ खर्ग प्रसाद ओलीको पनि अब कतै न कतै नाम जोडेर आएकै हो शेरबहादुर देवाको नाम जोडेर आएको छ र उहाँको मिसेस अब होइन अब आर्जु देउबा राणाको सँगसँगै बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड जस्ता व्यक्तिहरूको पनि अब नाम जोडिएको छ अहिलेको चाहिँ अब अख्तियार प्रमुखको नाम पनि अब कतैबाट छुटेको छैन हजारौँ पटक त्यहाँभित्र रिमान्डर भएको मान्छेहरूले जोडेको अवस्थाहरू छ र अब प्रचण्डको समेत कतै न कतै अब नामहरू जोडिएर अब आउने कुराहरू पनि बजारमा चाहिँ अब आइराखेको छ त्यसो हुँदाखेरि अब यो अहिलेको यो यो गम्भीरता हेर्दाखेरि यो केसको चाहिँ जुन सङ्गठित अपराध हो नि त यसमा अब ठुलो माछाहरू त बाहिरै छ र प्रहरीले पनि अनुसन्धान कन्टिन्यू गर्ने भन्ने किसिमको चाहिँ अब कमिटमेन्टहरू गरेको छ
र गृहमन्त्रीले पनि कोही पनि छुट्दैन, हामी कसैलाई पनि छोड्दैनौँ भन्ने किसिमको चाहिँ अब कमिटमेन्टहरू छ। यसलाई अब अनुसन्धान पनि क्रमशः गरिरहनु पर्छ। फेरि सङ्गठित अपराधमा जतिखेर पनि अरू प्रमाणहरू थप्न सक्ने, अभियोजन लगाउन सक्ने होइन, अब यो बन्द नहुने एउटा चाहिँ यो कानुनी प्रक्रिया भएको हुनाले अब यसलाई अब एकदमै गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ अब यो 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 हजुर र यो अब जिल्ला अदालतको यो आदेश मुद्दाको अन्तिम फैसला भने होइन, होइन यो कुरा चाहिँ तपाईँलाई हामीले अवगत गराउनु पर्ने हुन्छ। मुद्दा किनारा लगाउन समय लाग्ने भएकाले त्यो तिनजेलसम्म आरोपितहरूलाई थुनामा राख्ने कि छाड्ने भनी निर्गल गर्न थुनचेक आदेश भएको। तर अब यो यो आदेश अनुसार चाहिँ जसरी टोप बहादुर बालकृष्ण खानलाई फेरि के छुट पनि छ भनेदेखि उहाँहरूले जिल्ला अदालत पाटनमा पनि जान पाउँछन् र त्यहाँ बुझेन भने सुप्रिम कोर्ट पनि जान पाउँछन् होइन। र अर्को कुरा फेरि जो दुईजना धरोटीमा छुटेका छन् तिनीहरू विरुद्ध पनि सरकारी वकिलको कार्यालयले चाहिँ माथिल्लो तह जान पाउँछ भने अब कन्क्लुजनमा बताइदिनु दर्जु यो सबै छ होइन। अब यसले यसले ठ्याक्कै चाहिँ यसको निष्कर्ष कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँ एज अ अधिवक्ताको रूपमा चाहिँ? अब अहिलेको लागि त जुन अहिले हिजो अब जिल्ला अदालतको चाहिँ अब निर्णय आएको छ होइन, त्यसमा 16 जनालाई चाहिँ अब भित्र रिमान्डमा लिएर चाहिँ फर्दर चाहिँ अब अनुसन्धान पूर्वक चाहिँ गर्ने, बसोबासी गर्ने र 2 जनाले धरोटीमा छोड्ने कुरा भएको छ। त यहाँले अघि पुष्टमा भनिसक्नुभयो कि धरोटीमा छोड्नेको विरुद्धमा पनि सरकारी वकिलले चाहिँ पुनरावेदन जान सक्ने भयो होइन। सँगसँगै अब बाँकी रहेको 16 जना चाहिँ अब जुन अब धर पूर्वपक्षमै थुनामै राखेर चाहिँ अनुसन्धान गर्ने अब कार्यक्रम अब प्रोसिजर अगाडि बढाउने भनेर जुन चाहिँ अब आदेश गरेको छ, अब हो त्यो निर्णयको विरुद्धमा पनि अब यो उहाँहरू अब जिल्ला अदालतको निर्णयको विरुद्धमा पनि यो पुनरावेदन उहाँले गर्न सक्नुहुन्छ होइन। यसलाई 17 नम्बर भन्छ, पहिले 17 नम्बरमा चाहिँ अब व्यवस्था भएको हुनाले हो त्यो प्रयोग गरेर चाहिँ उहाँहरू त्यहाँ जान सक्नुहुन्छ होइन। अब यसको निश्चित समयावधि छ र अब उहाँहरू त एकदमै उहाँहरूको त्यो अधिकार पनि हो र सँगसँगै भोलि अब पुनरावेदन अदालतले अब पाटनले भनौँ न अब फेरि धरोटीमै छोड्ने अब सदर गर्यो भने त सिद्धी नै गयो होइन। अब त्यो पुनरावेदन अदालतले जिल्लाकै सदर गर्यो भने फेरि सुप्रिम कोर्टसम्म उहाँहरूले जान पाउनुहुन्छ, उहाँहरूले सुप्रिम कोर्टमा जान सक्नुहुन्छ र सँगसँगै अब त्यसको अपोजिट अब सरकारी वकिलले पनि अब यो अहिलेको जिल्ला अदालतको चाहिँ निर्णय चाहिँ विपरीत होइन बदर गरेर आयो भने त्यसको विरुद्धमा फेरि सर्वोच्चमा जाने अधिकार त राख्छ होइन। यसलाई अब यो ड्यु प्रोसेस अब कानुनको शासनको यो हो। जुन तपाईँले भन्नुभयो उहाँहरूलाई 16 वर्षको कैद सजाय हुन सक्छ भन्नुभयो, त्यो चाहिँ सुप्रिम कोर्टले आदेश दिन्छ या के छ अन्तिममा? होइन होइन, यसमा त ऊ छ, यसमा के छ भन्दाखेरि फर्केर आउने त अब लास्टमा जता गए पनि जिल्ला अदालतमै हो होइन। अब यो अब अहिले चाहिँ अब अहिलेको हिजोको निर्णयको विरुद्धमा चाहिँ अब ती 16 जना चाहिँ अब जुन चाहिँ अब रिमान्डमा राख बस्नुपर्ने अवस्थाहरू आएको व्यक्तित्वहरू उहाँहरू चाहिँ पुनरावेदन जान सक्नुहुन्छ। पुनरावेदनले पनि चाहिँ जिल्ला अदालतकै कुरालाई चाहिँ सदर गरिदियो भने सुप्रिम कोर्ट पनि जान सक्नुहुन्छ होइन। भनेपछि यसमा कुनै अल्टर हुँदैन, अब सजाय थगोटको केही पनि कुरा हुँदैन। त्यसमा चाहिँ के छ भन्दाखेरि सदर गर्ने कि बदर गर्ने के हो भन्ने कुरामा चाहिँ पुनरावेदनले हेर्ने हो र जस्तो सुकै भयो निर्णय आए पनि फेरि फर्केर आउने त अब यता चाहिँ अब जिल्ला अदालत नै हो होइन। अब मेरो विचारमा अब जिल्ला अदालतले एउटा लामो अनुसन्धान पछाडि प्रमाणको आधारमा चाहिँ गरेको छ होइन र त्यसमा अब पुनरावेदन जाने हक त उहाँहरूको एकदमै अब यो संवैधानिक र कानुनी अधिकारै हो। त्यसमा यो राइट टु फेयर ट्रायलको एउटा पार्टभित्र पर्छ, त्यो सुनाएको मौका सबैले पाउनुपर्छ होइन। अब तर पनि अब माथिल्लो अदालतबाट पनि अब यो हिजोको निर्णयलाई उल्टाउने जस्तो म देख्दिनँ होइन, किनकि अब हार्ड इभिडेन्सकै आधारमा 100% नै अब उहाँहरूको चाहिँ नि कतै न कतै अब यो गम्भीर अपराध संलग्नता भएको लेनदेन भएको कारणले नै अब त्यो चाहिँ गरेको हो अदालतले होइन। अब यसलाई यसरी बुझ्नु पर्यो र अब सञ्जालमा के पनि कुरा चाहिँ बढी हामीले देखिरहेका छौँ भने तपाईँहरू चिन्ता नगर्नुहोस् पक्कै आम माथि पाउनुहुनेछ भन्ने कुरो पनि आइरहेछ होइन। जसरी रेशम चौधरीको इस्युमा आम माथि पाउनुभयो र अब त अब अलिकति जनतामा केही पनि भ्रम छ भनेदेखि होइन, अब जति दोषी करार भए पनि भोलि तपाईँको आम माथि पाइँदो रहेछ
भन्ने टाइपको पनि छ कि के हो यो अनि यसमा अब आम माफी दिने कुरा चाहिँ अब पक्कै पनि अब त्यो खालको अवस्थाहरू चाहिँ छ होइन अब आम माफी दिने कुरा पनि गम्भीर चाहिँ अब फौजदारी अपराध जगनी अपराधमा त अब रेशम चौधरी जस्तोको केसहरूमा त आम माफी दिन मिल्दैन हाम्रो संवैधानिक र चाहिँ इस्युहरूले तर पनि भविष्य बाटोमा अब कतिपय कुराहरूमा अब यस्तो अब केसहरूमा चाहिँ आम माफी दिने अब संवैधानिक व्यवस्थै छ कानुनी व्यवस्थाहरू पनि छन् त्यसमा चाहिँ अब त्यसमा चालढाल राम्रो भएमा होइन अब चाहिँ स्वास्थ्यको कारणले मानवताको हिसाबले अथवा चाहिँ अब कुनै कारणले अब हो त हिसाब किताबमा चाहिँ आम माफी दिने हो तर हाम्रोमा चाहिँ अब के भन्दाखेरि यो राजनीतिक रङ दिएर होइन अब त्यसरी चाहिँ यो त राजनीतिक घटना थियो हत्या हिंसा होइन भन्ने हिसाब किताबले अब हत्या हिंसालाई पनि यो त राजनीति थियो परिवर्तनको लागि थियो भन्ने हिसाब किताबले जुन भइरहेको छ अब त्यो चाहिँ अत्यन्तै गलत हो होइन अब तर पनि अब यो हाम्रो यो जस्तो अब सन्दीप रायमाझी र टोप बहादुर रायमाझीको कुरा पनि उठ्यो र टोप बहादुर रायमाझीज्यूले चाहिँ सन्दीप आफ्नो छोरालाई चाहिँ सँगै बस्न पाउने भनेर चाहिँ अनुमति के अरे त्यो त्यो आग्रह पनि गर्नुभयो तर त्यसको कारागार को उसले चाहिँ अस्वीकार गरेको छ यो कस्तो सँगै बस्न पनि पाउने व्यवस्था मिल्छ र भित्र त्यस्तो अब त्यस्तो हुँदैन अब त्यहाँ यो बाउ छोरा हो भन्ने कुरा अब कानुनले चिन्दैन होइन अब यो त अब उहाँहरूको एउटा मानवीय सेन्टिमेन्टको आधारमा अब त्यो अब एउटा उहाँले अब रिक्वेस्ट गर्नुभयो होला होइन एकै ठाउँमा बस्नु पाए एउटा फ्यामिली जस्तो पनि हुन्छ भन्ने किसिमको पनि अब त्यो एउटा सेन्टिमेन्ट पनि होला अब तर पनि अब त्यो अब त्यहाँको चाहिँ व्यवस्था के छ होइन अब सँगसँगै अब त्यहाँको चाहिँ अब मेकानिजम्स अब इन्फ्रास्ट्रक्चरका कुराहरू पनि छन् सबै कुराहरू छन् कानुनको परिभाषाले के भन्छ बाउ छोरा कारागारभित्र पनि सँगै बस्न पाउनुहुन्न किनभने अब यो ठुल्ठुलो गिरोहरूमा चाहिँ एउटा किसिमको त्यहाँ भनौ न बहस भइरह हुन्छ बाहिर भनेदेखि कारागारभित्र पनि त हुनसक्छ होला नि त केही प्लान होइन त्यो पनि हुनसक्छ तर पनि अब कानुनले त्यो कुराहरू त स्पष्ट व्यवस्था त गरेकै पनि बोलेको छैन होइन अब तर पनि अब त्यहाँ चाहिँ अब भोलि परमारहरू तलमाथि हुने विभिन्न प्लानहरू बस्ने बन्ने किसिमको कुराहरू होइन अब त्यो किसिमको पनि हुनसक्छ भन्ने किसिमको एउटा हो होइन अब जुन अब अस्वीकार गरेको छ अदालतले अब जेल प्रशासनले पनि अस्वीकार गरेको छ अब त्यो एकदमै अब जायज कुरा हो र उहाँहरूलाई अब बेग्लै राख्नुपर्छ भन्ने चाहिँ अब मेरो पनि मान्यता हो यो किनकि यो केसको गम्भीरतालाई हेर्दाखेरि हजुर र महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद हस् नमस्कार धन्यवाद हस् थ्याङ्क यू भेरी मच दर्शक महानुभावहरू उहाँ हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत अधिवक्ता राजनीतिक विश्लेषक आज हामी विशेष गरेर नक्कली शरणार्थी प्रकरण मात्र केन्द्रित भएर बस गऱ्यौँ कस्तो लाग्यो सेयर पनि गर्नुहोला र म एसबी ताम्रकार बिदा चाहन्छु थ्याङ्क यू सो मच किप वाचिङ ओएस नेपाल